ओके बादर बाटो भए पनि के हुन्छ हुन्छ नि यवाला चेपेर मरिन्छ ओके ओके हामीले हेरिहाल्यो अब नेक्स्ट भिडियो हेरौँ नेक्स्ट भिडियो भनेको चाहिँ हामीले चाहिँ खान पाए कप्प नखाने बस्नु पाए ठ्याच्च नबस्ने भन्ने पुर्खाहरूले भनेको थियो नि उखान हेरौँ त गाइज भिडियो ओके भनेको थियो नि खानु पाए कप्प नखानु बस्नु पाए ठ्याच्च नबस्नु भनेको थियो भइहाल्यो ओके फेरि हामी अर्को भिडियो हेरौँ है त हामी त भिडियो हेरौँ हामी चाहिँ चटपटे अहिले चाहिँ अब लकडाउन छ कोरोनाको टाइममा चाहिँ यही ठेलामा औ चटपट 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 भन्नु पक्कै पनि आउँदैन होइन सबैलाई चटपट खानु चाहिँ मन लाग्यो होला ओके हेरौँ त चटपटेसम्म भिडियो यसले गर्दा 15-15 मिनटमा हात धुइरहेछु भन्छ भाइरस सर्छ त हाम्रो हात यता यता छिराउनु त मिलेन त कहाँ मिठो हुन्छ यता यता खाकी त ओ माय गॉड मिठो हुन्छ रे टु मच साइज कमेडी थियो हैन ओके हेरिहाल्यो भिडियो पनि होइन बिना हामी चाहिँ आफ्नो गर्लफ्रेन्डलाई बिना मेकअपमा देखिन्छ तपाईँहरू टर्सिन्छ टेर्सिँदैन तपाईँ आफू टर्सेको चाहिँ तर्सेको छैन होइन बिना मेकअपमा आफ्नो गर्लफ्रेन्ड देखाउँदा गर्लफ्रेन्ड चाहिँ भेट्दाखेरि चाहिँ होइन अब गर्लफ्रेन्डको चाहिँ अब कस्तो हुन्छ त महसुस हेर्नु त गाइ छै टु मच कमेडी थियो है भिडियो चाहिँ अहिले यतै सरोज तामाङ को को जस्तो लागेको थियो आवाज चाहिँ होइन ओके तपाईँले चिने छैन कमेन्ट पनि गरिदिनु होला ओके त्यो त भयो होइन अब यो केटा मान्छेले चाहिँ अब अहिले टिकटकमा धेरै अब मेकअप गर्ने भइरहेको छ केटीको मान्छे मेकअप कस्तो कस्तो अप्नाएको छ मेकअप गर्नुलाई हेरौँ त कस्तो चिज अप्नाएको छ त मेकअप गर्नुलाई कुनै ओडै छैन कि यसलाई भने के तपाईँहरू भन्नुहोस् है भन्नु मलाई एक चिज ओडहरू यसलाई भन्नुहोस् ओके त्यो त ठिकै छ केटा मान्छेले त गर्यो अब केटी मान्छे चाहिँ गर्छ कि गर्दैन त हेरौँ त केटी मान्छे कि मेकअप हेरौँ त केटाको त हेऱ्यो हामीले केटीको नि हेरौँ लेट्स गो हेरिहाल्यो होइन केटा र केटीमा त केही फरक छैन दुईजनाले एकदम कम्पिटिसन गरेको देखेँ हामीले भिडियो त्यो त ठिकै छ होइन हामीले अब त्यो त ठिकै छ हामी भिडियो हेरिहाल्यो अब हामी जन्ट जाँदाखेरि चाहिँ जन्टी जान्छ नि त दुलाहरू नाचेको छ एकदम एक्साइटिङ भएर होइन जन्ट बिहामा चाहिँ होइन अब दुलाको हेरौँ त कस्तो छ महसुस अब होइन अब दुला बनेर गएको छ होइन बिहामा चाहिँ हेरौँ त दुलाको डान्स ओके हामीले चाहिँ छोटो होइन अब भिडियो हेरिहाल्यो दुलाको चाहिँ एकदम रियाक्सन हेरिहाल्यो तपाईँलाई कस्तो लाग्छ अब धेरै रियाक्सन गरेँ आज चाहिँ यसो कमेडी भिडियो टिकटकको भिडियो चाहिँ बनाऊ भनेर चाहिँ मैले बनाएको थोरै होइन रियाक्सन गरेको छु होइन अब
रिएक्सन गीतहरू गर्दा गर्दा अब टिकटकको भिडियो कमेन्ट भिडियो रिएक्सन गर्नु तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ अब थोरै भए पनि यसो रमाइलो हाँसो मजाक चल्यो होइन, हेऱ्यो भिडियो होइन, ठिकै छ। आजलाई यत्तिकै, जय नेपाल।